वेलकम बैक इन्टू माई युट्युब च्यानल सलिनी ट्रेकर। आज नेपालकै सुन्दर पर्यटकीय नगरी पोखरामा हामी आइपुगेका छौँ। सो यो सुन्दर दृश्य तपाईँले हेरिराखेको चाहिँ नेपालकै दोस्रो ठुलो ताल फेवा लेक हो। मन्दिरको अवलोकनका लागि बोटिङ गर्दैछौँ, आफ्नो पालो पर्खिराखेका छौँ। बोटमा चाहिँ चाहिने जति यात्रीहरू नपुगेको कारणले हामी चाहिँ अहिले बोटमा पर्खिराखेका छौँ। छेउबाट चाहिँ ताल बाराही मन्दिरसम्म पुग्नेछौँ। यसको शुल्क 70 रुपैयाँ रहेको छ। जाने र आउने एउटै शुल्क हो। तपाईँ जाँदाखेरि जुन बोटमा जानुभएको छ त्यसैमा फिर्ता चाहिँ आउनु पर्दैन। तपाईँ अरू अन्य बोटमा पनि आउन सक्नुहुन्छ। र हाम्रो यात्रा अब सुरु भयो। यो पानीको बिचमा हाम्रो बोट चाहिँ अलि लक्किँदै अगाडि बढिराखेको छ। बोट चाहिँ अलि बिचमा चाहिँ लक्किन्छ। त्यस बेला चाहिँ मुटुले सिरिङ्ग गर्छ। यो फेवा लेक नेपालकै दोस्रो ठुलो भएको कारणले झन्नै यसले चाहिँ 4.5 किलोमिटर क्षेत्रफल ओगटेको छ। यसको लम्बाइ झन्नै 4 किलोमिटर छ र गहिराइ लगभग 28 फिट जति रहेको छ। र यसको बिचैमै चाहिँ एउटा ताल बाराही मन्दिर छ। सुन्दर दृश्य, निलो पानी, बिचैमा चाहिँ टापु। सो एकदमै अद्भुत अविश्वसनीय दृश्य छ। सो हामी यसमा रमाएका छौँ, रमाउँदैछौँ र मन्दिरको दर्शन गर्नको लागि अगाडि बढ्दैछौँ। तर आज अलि हामीलाई मौसमले साथ दिएन। मौसम सफा भएको बेला तपाईँ फेवातालमा अन्नपूर्ण धौलागिरी माउन्टेन्सको तपाईँ प्रतिबिम्ब हेर्न सक्नुहुन्छ। तर आज यो सम्भव भएन किनकि आज मौसम अलि क्लाउडी छ। त्यही पनि हामी रमाइराखेका छौँ। अगाडि यात्रा जारी छ। अब नजिकै पुग्दैछौँ हामी। ताल बाराही मन्दिरको छेउमै पुगिसकेका छौँ। बोटले चाहिँ तपाईँको ताल बाराही मन्दिरको पुरै राउन्डिङ गरेर प्रवेशद्वारमा चाहिँ लग्छ, छाडिदिन्छ। सो अहिले चाहिँ हामी मन्दिरको चाहिँ चारैतिरबाट राउन्डिङ गर्दैछौँ, घुमिराखेका छौँ। अगाडिबाट चिसो हावाले चाहिँ हाम्रो केश छोएको छ। असाध्यै नै रमाइलो लागिरहेको छ। विद्यार्थी भाइहरूले चाहिँ हात लगाएर वेलकम गर्दैछन्। पहिले नै पुगिसकेका छन् तर हामी अन्तिममा एकपटक अवश्य नै अवलोकन गर्ने स्थान हो फेवा लेक, रारा लेक पछिको नेपालकै दोस्रो ठुलो ताल। चारैतिर चाहिँ सुन्दर दृश्य छ। अरू यात्रीहरूको पनि पर्यटकहरूको पनि घुइँचो लागेको छ। सो अब हामी प्रवेशद्वारको नजिकमा पुग्दैछौँ। यहाँ ताल बाराही मन्दिरको चाहिँ हामी दर्शन गरेर केही समय फिर्ता हुनेछौँ। यो सुन्दर दृश्यलाई अवश्य पनि म अर्कोचोटि निहाल्नेछु। एकचोटि अवलोकन गरेर मात्रै मन सन्तुष्ट हुँदो रहेनछ। अवश्य पनि म अर्कोचोटि यहाँ पाइला टेक्नेछु।